एपी वन एच डी का लागि स्वर्णिम क्रिएशन को प्रस्तुति क्या जमाना जान्टेको केटाहरूसँग बदला त लियो तर आफ्नो दाहिने पातो सड्केर तना भइरहेछ भने लिगामेन्ट च्यात्यो होला बिस्तारै ठिक हुन्छ चिन्ता नगर के अनि सुन्न त्यो च्यान्टेको घरमा त खुब खैला भैला मचिरा होला है त्यो त हो ओरे बाफरे मैले त एउटा कुरा भुसुकै बिर्सिन्छु त के कुरा के निकाल्न लाग्यो फेरि अहिले च्यान्टेको बहिनीको नम्बर पाएको छु एकचोटि ब्लफ कल हानेर डिस्टर्ब गर्नु पर्छ जे भए पनि मेरो हुनेवाला श्रीमती हो ठिक हो नि तैँले ल भनेको ब्लफ कलबाटै सुरु हुन्छ कि अलिअलि नसताइकन त के माया गर्नु के त्यसो भए नम्बर दाबी हाल्नु त ओके नो प्रब्लम फेरि हल्ला चाहिँ नगरे गर्दिनँ कि त ब्यालेन्सै रहन्छ के फोन गर्छस् ए फन्टोस तेरो मोबाइल दे त एकचोटि सकेसम्म आफ्नै बाटो गर न मेरो नम्बर लिङ्क नगर के अमेरिकन खुफिया एजेन्सीको आफन्त होस् त कहिले लभ कसरी हान्नुपर्छ अब म तँलाई देखाउँछु भोलि तेरो मोबाइलमा ब्याट्री छैन क्या हो बिग्रिएछ कि भने अर्कोले यो पनि बिग्रिएछ ओरे बाफरे मलाई कन्त बिजोगी भन्थेस् आफै कन्त बिजोगी रहेछस् दु दुईवटा बिग्रिया मोबाइल बोकेर के गरे दु दुईवटा मोबाइल बोकेपछि मान्छेको हेर्ने र सोच्ने तरिकै फरक हुन्छ तँलाई के थाहा घरको लाल पूर्जा र मोबाइलको पात पूर्जा भएन भने के काम बरु यो पनि फ्यालिदिएर बिग्रिया मोबाइलको के काम अब नारायण शिव पशुपति होइन बुङ्गा हो को बित्यो र मलामी जान कुरिरहेछौ बाटामा अरे बाफरे टाढै जान आए बा काशी जान लागिरहेको छु यही मौका मेरो सम्पत्ति तेरो नाममा गर बा नबितिकन मेरो नाममा सम्पत्ति ल्याउन कसरी मिल्छ र बा त्यस्तो नयाँ कानुन आएको छ र क्षुद्र मुख बढी नचला लायो मेरो नम्बरमा फुल लगाइदिहाल भ्यालेन्टाइन डेको दिन एउटी तरुणीले दिएको हो यो नम्बर त्यसैलाई तेरो कान्छी आमा बनाएर ल्याउँछु म ला छिटो लगाइहाल ओरे बाफरे यहाँ आफ्नो मोबाइलमा ब्यालेन्स सकेर दिदी बोलेर तना भइरहेछ कन्टुसलाई भन ए कोके कोके कहाँ लगाएको कन्टुस बाबु ल यो नम्बरमा फुल लगाइदेऊ हेर्नुहोस् बा यो उमेरमा कान्छी श्रीमतीको चक्कर नपर्नुहोस् बरु हरे राम भन्दै देवघाटतिर लाग्नुहोस् ए त मुलाई अर्थी उपदेश दिने हिजा फुल आधा चल्ला बढी नगर हल्ला ल भो म आफै मेलो मेसो मिलाउँछु एउटा न एउटाले त कसो नलाइदेला फुल ल बा त्यसै गरौँ है त
दुई चार दिन गाउँमा नहुँदा यत्रो काण्ड खोपे काजी यस गाउँमा नहुँदा यत्रो काण्ड त के हेरेर बसिरहेको थिइस है च्यान्टे आँखा हेरेर बसिरहेको थिएँ दाई कानले हेर्न मिलेन मुख्य कुरो त वर्तन नबोल धतुरेको खलकलाई ठिक पार्ने आइडिया मसँग छ धतुरेको घरसँग जोडिएको जग्गालाई नापेर दुःख दिनु पर्यो त गएर खुर्क अमिन बोलाएर लिएर आइज मुख्य कुरो यही हो हस् दाई बहिनी तिमी खुर्क भित्र गएर बस मोबाइल धेर चलाउने होइन उठिहाल ओरे बाफ्रे जहिले सम्पत्तिको धाग दिइरहन्छन् बुढो जहिले सम्पत्तिको धाग दिइरहेको हुन्छन् एक रोपनी बिस रोपनी तिस रोपनी दिइरहेको हुन्छन् कहीँ भेट्या होइन सम्पत्ति चाहिँ कहाँ छ यिनको ओके नो पार्व भित्रको ट्याङ्को हेर्नु पर्यो एकचोटि ट्याङ्को ब्रेङ्गे फुटाएर च्याङ्दा त हानेपछि थाहा हुन्छ प्लिज यो त यतिकै पक्लकै गइहाल्ला नि यति भएपछि त काम तमा भइगयो नि आयो बुढाको जिन्दगी त झन् झन् सस्पेन्ड पो हुँदै गएको छ त अर्को के रे बाप्रे बुढो त पुरै सुकुम्बासी पो र त बाहिर हेर्दा सुनै सुन भित्र हेर्दा गुणै गुण कुन दिनमा यी बुढाको धर्मपत्र बस्न आएछु भने नि बाबा कति राम्रो देखेको यो सुकुम्बासी बुढो अर्को के छ लाल पूर्जाको बोक्रा मात्रै छ त उदी कहाँ परेछ अब यी बुढाको भन्डा फोर्न गरी भयो घरमा खासै दुःख छैन मुइया हो लहेर यही हो मेरो कुची लहेर कति राम्रो छ आहा कति राम्रो रहेछ है त कस्तो राम्रो रहेछ ल यता हिँड यता राम हेरि यहाँ आऊ लहेर हेरु त्यो बोल छैन हो त्यहाँ पुरै घुमेर गएर हेरौँ त्यहाँ बाख्रो बाने ठाउँ देख्यौ हो त्यहाँ यसो घुमेर आएर यो वरिपरिको सत्र रोपनि मेरो ओरे बाफरे सुकुम्बासी बुढा त सत्र रोपनीको पो कुरा गरिरहेछन् त होइन सपना हो कि विपना हो मैले त कुरै बुझ्न सकिनँ पाँच रोपनी तिमलाई पाँच रोपनी तिमलाई पाँच रोपनी छोरीलाई दुई रोपनी मुलाई भइहाल्छ नि यिनीहरू को हुनु नि तेरो कान्छी आमाहरू हुन् बरु खुट्टा ढोगिहाल यो नमुना चाहिँ को हो नि यो नमुना को हुनु एउटा भतुवा हो तिमीहरूको धर्म छोरो ओरे बाफ्रे के दशा ल्यायो
मारे यहाँबाट भाग्छ कि लखटौ म अबे हामी आको मान्छे किन जाने त जान त्यही त त्यही त त जान ओरे बाप रे घर जम्मै बसाल्ने गरी आरछन् यिनीहरू त्यतिकै जाँदैनन् केही न केही आइडिया लाउनै पर्छ एक्सक्युज मी तिमीहरू एकछिन मसँग यता आउँ त किन आऊ न एकछिन आऊ किन आउने आउन आऊ एकछिन आऊ त अबी नारायण शिव पशुपति फेरि के नयाँ खडेन्त्र गर्न लाग्यो नि यस्तो खासमा एउटै घरमा धेरै मान्छे मिलेर बस्नु नराम्रो थिएन तर हाम्रो बाउको बिहान बेलुका रक्सी खाएर मान्छे कुट्ने बानी छ हो त फिटान भएर रक्सी खान्छन् फुल भोलुम पारेर रेडियो बजाएर बाम छुट्याइहाल्छन् नपत्या सोध त हाम्रो बाला एकचोटि गाउडुल्ने बानी छ कि छैन तपाईँको गाउडुल्ने बानी छ रे हो आबुई नारायण शिव पशुपति के भने होला गाउनु डुलिकन त निन्द्रै लाग्दैन मुलाई ल थाहा पायो होइन त ज्यान जोगाउने भए आँखा चिम्म गरेर जति भाग्न सक्छ भागिहाल्छ किन भाग्ने पाँच रोपनि जग्गा पाइन्छ भने त म त जति पिठा खान नि तयार छु त्यही त म पनि तयार छु खासमा कुरो त्यस्तो होइन के बुढोसँग सम्पत्ति नै छैन एक नम्बरको सुकुम्बासी हुन् मैले त आज थाहा पाएको बुढो त साँच्चीको सुकुम्बासी पो रहेछ फिकर नडबा काला गए गोरा आउँछ चक्कर लाग्न आयो भने एक लोटा पानी मजाले मुख धोइदेऊ सबै ठिक हुन्छ यस्तो फ्युज उडे केटीहरूसँग माया गर्नु हुँदैन अझै दस वर्ष पाइन्छ त तिम्रो उमेर भने जस्तो जस्तो केटीहरूसँग यो गर्न पाइन्थ्यो के भने तिमीले ए बाबा ए बाबा मलाई त पुरै चक्कर पो लाग्न थाल्यो चक्कर लाग्यो भने पख अब यहाँ बिस्तारो एक लोटा पानी मुख धोइदिनु भन्छ सबै ठिक भइहाल्छ यहाँसम्म त हाम्रो दाइको जग्गा पर्छ ठोकौँ हजुर ठोकौँ सरकारी हो मिनिमम परे म पेवर होला ठोक्दा हुन्छ अब नारायण शिव पशुपति होइन कस्तो नचाहिँदै कुरा गरे ए बाबा ए बाबा ए बाबा होइन तैँले न्युने खोज्या हो उता लैजा तेरो यो लट्ठी होइन एक खोपे तेरो बाउले र मैले सत्र साल नाप्या जग्गा हो यो हाम्रो सिमाना त अझै तल पर्छ दाइ यो बुढो त गाड्नै दिँदैन त बढ्ता कुरा गरे तैँले चम्चा सरकारी अमिलले नापिसकेपछि नमानेर हुन्छ मुख्य कुरो यही हो अब भनेपछि त सरकारी अमिनी ओ म सरकारी अमिनी तेरो काम गाड्ने हो खुरुखुर गाड्न खुरुखुरु मिर्का न के हेरिरहन्छ स्क्वार पार्टी मिर्का कति गाड्दो रहेछ हामी मिर्काको मिर्काई गर्छौँ गाडे मैले ए सामन्ती ल छो त मेरो छोरालाई ओ सुकुम्बासी भर्त बोल्छस् तँलाई यहाँबाट लखेटौ मुख्य कुरो यही हो दाइ दिउँ तँलाई सामन्ती धनी बनी भए भन्दैमा मु जस्तो सर्वहारालाई हेप्ने त वाके हजुर
राजा हमरा भूते कुकुरी फुरको घर लेर नलागे पनि दुईटा मार छु म लेलाई सुजले लेर काटो दुरमो आइयो के काटा छिले लै जिता को यही दिन देखना हो मो गांव में सेवेन स्टार होटल खोल त्यो धतुरे सुकुम्बासी यहाँ बड़ जसरी भाई लखेट्नु पर्यो भैया काजी अब मैंक तबक मानी तो होनी तो ढटुरा यह गाँव बड़ लखेटना कति चाहे टाइम लग ढुक्क होजी मसरी हो ढटुरा भेटे बाटो कर मिलाईह समस्या को समाधान करूक मेरे कर्तव्य हो जनता भैसे नेता ने समझिने हो नेता भै पी जनता ने समझिने हो अब गाँव को विकास होदि मे कर खोई गोविंद नापे तीन पुस्ता भैस तिमी यहाँ आर बस्ते अहिले आएर आँगना किलो ठोक्न आए त्यति मात्र हो र मुलाई त सुकुम्बासी भनेर लखेट्न पो खोज्यो ए सुकुम्बासी भनेर लखेट्न पो खोजे त्यही त बा त सुकुम्बासी भनेर त आज पो थाहा भयो मलाई पहिले यो कुरो थाहा भएदेखि यिनको धर्मपुत्रै भएन थिइनँ म नबस्ने भए नबस्न त तेरो खाँचो छैन बाले हुर्काएर बढाएर यत्रो बनाउनु भयो अहिले आएर यस्तो कुरा गर्दै रहेछ त्यही त तँ नबस्ने नबस् यो घरबाट गइहाल सम्पत्ति का भोका तेरो काम छैन मुलाई ओरे बाप रे जिस्केको पो त बा यस्तो बेलामा पनि म तिम्रो साथ छोड्छु त तिम्रो लागि ज्यान दिन्छु म के बाको लागि भनेर तेरो पनि त घर हो नि आफ्नो लागि ज्यान दिन्छु भन न ल भोटो अब मैले यो के सुन्दै छु मैले त कुरै बुझ्न सकिनँ बाबा बुझेर बुझी नसक्नु छ वडा छ ज्यू त्यही त भने बुझेर बुझी नसक्नु छ वडा छ ज्यू भइहाल्छ नि त खोप्या खलकले धतुरिया आँगनसम्म किला गाड्न आएछ तीन पुस्ता भइसकेको त्यो सीमा एक इन्ची दायाँ बायाँ सरेको छैन के गर्न खोज्या तिनीहरूले ए कुरा टेस्टो भयो अनि त्यो खोबे काजीले त हाम्रो गाउँमा सेभेन स्टार चाहिँ होटल खोल्दैछ अरे अब गाउँमा टेस्टो होटल खोल्नु गाउँको विकास हुनु भनेको त राम्रो कुरो हो नि यसमा पनि हामीले ध्यान पुर्याउनु पर्यो नि खेतीपाती गर्ने जग्गा मासेर होटल खोलेर के अर्थ त्यही त आफ्नै जग्गा गएर खोलोस् न हाम्रो जग्गा किन नपलाउँछ त अब दुई चार हात भनेको त तलमाथि भइहाल्छ अब यस्तो सानो सानो कुरोमा चित्त दुखाउनु हुँदैन के अब नारायण शिव पशुपति त्यसो भए तिम्रो आफ्नो जग्गा काटेर देऊ नेता पुण्या छु मैले तपाईँ सुकुम्बासी भएर यसरी पड्किनु चाहिँ मिल्दैन ढटुरी चाहिँ अब हो म सुकुम्बासी हो चुनावमा त जस्तो नेताले म जस्तो सुकुम्बासीको भोट लिएर किन लाल पूजा बनाइदिन्छु भन्यो
डटुरीजी अब त्यो चुनाव जित्नको लागि त के बनाइदिन्छु के गरिदिन्छु भन्यो भन्यो नि जो जे भन्यो त्यही नै पुरा गर्नु त कहाँ सकिन्छ र त्यही पनि बोलेको कुरा पुरा गर्ने देश हो र हाम्रो होइन तिमीलाई अलिकति लाज शरम लाग्दैन नेता दस दस वर्ष जनयुद्ध गर्ने नाममा देशलाई बिस वर्ष पर धकेल्यौ घर कसको पोत्नेको खेत कसको जोत्नेको भनेर हामीलाई उचालेर नारा लायौ अहिले सत्ता पुगेपछि जिब्रो भेट्छौ ठिक भन्यौ धतुरे भनेपछि तिमी समितिमा आउँदैनौ होइन त हामी गरिबले दुई चार हात धनीलाई छोडेर सहमति यो कदापि हुँदैन यसको लागि अर्को युद्ध लड्नु परे पनि हामी तयार छौँ होइन बा हो ए त्यसो भए तपाईँहरू यो ओरा अध्यक्षले भनेको कुरा नमान्ने ल ठिकै छ त्यसो भए तपाईँको यो सबै केसबाट मैले हात झिकेँ तपाईँले जे मन लाग्छ त्यही गर्नु म चाहिँ हिँडे हिँडे हिँड्न त नेता जान्नु के नै नापिस तैँले हेर मेरो भएको यही एउटा बास हो यसको लागि जे पनि गर्न तयार छु म हो कि होइन नेताले कुरो मिलाउँदै होला नि भाइ बर्बादै भयो नि काजी बर्बादै भयो नि मैले त्यो धतुरीलाई भेटेर तपाईँ सहमतिमा आउनु पर्यो भनेर आग्रह गरेँ है तर उहाँ सहमतिमा आउन चाहिँ उहाँ मान्नु भएन अर्को कुरो के भयो भन्दाखेरि यो तपाईँहरूको यो छिमेकी माहौलमा यो ओरा अध्यक्षले बोल्नु पनि त्यति उचित होला जस्तो लागेन त्यो भएको कारणले गर्दाखेरि मबाट काम हुँदैन तपाईँ आफ्नो विचार गर्नु देखि छैन ओडा अध्यक्षको ताल खुब हाम्रो कुरा मान्थ्यो भन्थेस् नि काठमाडौँ फोन गरेर खुरुको केटाहरू झिका त यहाँ त्यो धतुरीको खलकलाई आजै झ्याइकुटी पार्नुपर्छ ए ल हजुर आफू चाहिँ सरकारी कर्मचारी पर्यो सरकारी अमिनी अब म चाहिँ लागेँ है यसरी त हुँदैन होइन ए गोविन्दे अब केही न केही उपाय लाएन भने त हामी सुकुम्बासीको त बिजोगै हुन्छ बाबै लौ न केही उपाय सोच अब हामी भन्दा जेठो बाटो तिमी नै हौ तै पनि एउटा सोच आइडिया सुकुम्बासीहरू सबै एकता भेला पार्ने फेरि सुकुम्बासीको हकमा हुकुम्बासी छिर्लन याद गर्ने आफ्नो मागलाई लिएर सडकमा आन्दोलनमा जाने आबुई नारायण शिव पशुपति यो कुरा चाहिँ ठिक भनिस् तैँले हो सुकुम्बासीका नाममा नक्कली सुकुम्बासीहरू छिर्न बेर लाउँदैनन् काठमाडौँमा दुई चारवटा घर भएका ल ठिक भनिस् तैँले त्यसै गर्ने हो धुरीबा खोपेका खलक तपाईँहरूलाई कुट्न काठमाडौँबाट गुन्डा बोलाएर लगाएका छन् आफ्नो ज्यान नगाउने भए भागिहाल्नु आबुई नारायण शिव पशुपति होइन ग्वार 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 बाहिर निक्लेछौ त मुका छु के भो के भो क्वाके यो सपना पो हो हेर्न फेरि कस्तो नराम्रो सपना देखि मैले हे तेरिका तिमी चाहिँ कति सपना देख्दा रहेछौ है क्या जमाना।
presentation.